म सरकारलाई हनीमुन पीरियड सम्मै शंकाको सुविधा दिने पक्षमा थिएँ। सरकारमाथि पहिलो बहस जनताको अदालतमा होस्, जनताको अदालतमा हुने बहस नै अर्थपूर्ण र महत्त्वपूर्ण हुन्छ भन्ने मेरो विश्वास थियो। तर झन्डै पाउने दुई महिना भन्दा बढी समयसम्म सरकारको नियत र गन्तव्यको अवलोकनपछि म यो निष्कर्षमा पुगेको छु कि सरकार अहंकारपूर्ण तर गलत बाटोतिर अग्रसर छ। संख्याको उन्माद र शक्तिको दुरुपयोगतिर अग्रसर छ। जनता भन्दा स्वार्थ समूहहरूको अझ माफियाहरूको सेवामा अग्रसर छ। त्यसैले अब पनि रचनात्मक खबरदारी नगरे धेरै ढुले हुनुभयो, धेरै ढिलो हुनुभयो भन्ने चिन्ताले आज म यहाँ खबरदारीको निम्ति उपस्थित भएको छु। जनताले यो सम्मानित संसदमाथि गरिरहेको विश्वास पनि कमजोर हुने हो कि, त्यसैले मैले आज यो रोस्टममा उभिने निर्णय गरेँ। अहिले नेपाली कङ्ग्रेस र नेकपा एमालेका साथीहरू आफू मात्र मिल्नु भएको छैन, आफैलाई सिद्ध्याउने भनिएका जातीय क्षेत्रीय प्रकृतिका साना दलहरूलाई पनि कतै फकाएर कतै तर्साएर प्रतिपक्ष कमजोर होला कि भन्ने चिन्ता वा कमजोर हुनेछ भन्ने खुसी कसैलाई छ भने म दुवैलाई आश्वस्त पार्न चाहन्छु, त्यस्तो हुने छैन। बरु आवश्यक परे जनतालाई साथमा लिएर संसददेखि सडकसम्म सत्तालाई खबरदारी र नियन्त्रण गरिनेछ। पछिल्लो 40 दिनमा प्रतिपक्षको नैतिक सत्ता प्रतिपक्षको नैतिक शक्ति जनताले देखिसकेको छ। धेरैलाई लागेको हुँदो हो प्रतिपक्षको यति सानो सङ्ख्याले दुई तिहाईको सरकारलाई कसरी खबरदारी गर्ला, कसरी सरकारलाई नियन्त्रण गर्ला। संख्यामा होला दुई तिहाई, तर सरकारको जगमा विश्वास होइन। मैले पहिले नै भनेको छु सरकारको जगमा डर छ। यो सरकार जहाँ जतिखेर र जसरी बन्यो गर्वैदेखि यो सरकार जनताका बिचमा एक्सपोज थियो र अझ एक्सपोज भइ नै रहेको छ। जनतालाई थाहा छ यो किन र कसरी बनेको, कसको सरकार हो। प्रमाणित गर्ने काम सरकार आफैले गरिरहेको महसुस मैले गरेको छु। त्यसैले शुभचिन्तक र विरोधी दुवैलाई मेरो आग्रह छ, हाम्रो संख्याको तपाईँहरू चिन्ता नगर्नुहोस्। जनता र प्रतिपक्षको सामना गर्न इमान चाहिन्छ र यो सरकारसँग त्यो इमान र नैतिक धरातल छैन। इमान मात्र होइन, सरकारको जगमा कानुन पनि छैन, यो सरकारको जगमा संविधान पनि छैन भनेर म आरोपित गर्न चाहन्छु। म यो रोस्टमबाट फेरि एकपटक भन्छु, यो सरकार राजनैतिक बलमिचाइ र संविधानको अपहेलनाबाट बनेको असंवैधानिक सरकार हो। संविधानको धारा 76(2) अनुसार बनेको सरकारले विश्वासको मत लिन नसकेपछि स्वत धारा 3 सक्रिय हुन्छ भनेर संविधानमा बडो प्रष्ट व्यवस्था गरिएको छ। अहिलेका सम्मान्य प्रधानमन्त्रीजीले कुनै बेला आफैले त्यसको एकदमै प्रष्ट व्याख्या गर्नुभएको भिडियो हिजो आज म सामाजिक सञ्जालमा घुमिरहेको देख्छु। तर म कसैलाई नैतिकता सम्झाउन भने चाहन्न, केवल एउटै प्रश्न सोध्न चाहन्छु, के संविधानका धाराहरू अमुक व्यक्ति हेरेर खुल्ने अनि अर्को अमुक व्यक्ति हेरेर बन्द हुने गर्छन्? सभामुख महोदय, यो सम्मानित संसदमा मेरो पछिल्लो सम्बोधनमा यही रोस्टममा उभिएर मैले चुनौतीका साथ भनेको थिएँ, सरकारको पछाडि बिचौलिया र माफिया छ र त्यही माफियाकै सेवामा यो सरकारको सबै प्रतिष्ठा समाप्त हुनेछ मैले भनेको थिएँ। त्यति भन्दा भन्दै पनि मलाई लागेको थियो सरकारले केही दिन त सङ्कोच मान्ला, केही दिन त लाज राख्ला, तर सरकार यति हतारमा देखियो कि बिरालोले म्याउ गर्न एक हप्ता पनि लागेन,
लोड सेडिङ को बेला को डेडिकेटेड ट्रंक लाइन को बिल को विवाद में प्रधानमंत्री रोस्टम में उभिनु भयो, कड़ा रूप में उभिनु भयो, तर जसका पक्ष में जसरी उभिनु भयो त्यो देखेर सिंगो देश स्तब्ध भयो। यही रोस्टम बाट मैले यो पनि भनेको थिए कि सरकार सुशासनसँग तर्सिएर बनेको हो, सुशासन को बेगलाई रोक्न आफू र आफ्नाहरू जोगाउन र जोगिन बनेको हो। तैपनि मलाई लागेको थियो कम्तीमा भुटानी शरणार्थी प्रकरणमा केही दिन त सरकारले यताउति गर्ला, अनुसन्धान भइरहेका भान देला, जनतासँग अलिअलि डराउला, तर यहाँ पनि दुई तिहाईको बलियो सरकारले बल देखाउन सात दिन पनि पर्खेन। भुटानी शरणार्थी काण्डको राजनीतिक कडीमा प्रवेश गरेका प्रहरीका विशेष ब्युरो प्रमुखको सरुवा भयो, त्यो पनि विमान दुर्घटनाले जनताको ध्यान अन्तै तानेको दिन पारेर। हिजोको सरकारले भुटानी शरणार्थी, बाँसबारी, बाल मन्दिर लगायतका थुप्रै काण्डको सफल छानबिन गर्दै थियो, नयाँ सरकार आयो के गर्यो? हिजो ती काण्डको छानबिन गरिरहेका प्रहरी अधिकृत माथि नै छानबिन सुरु गर्यो। यसरी सुरु भयो दुई तिहाईको सुशासन। नक्कली भुटानी शरणार्थी काण्डलाई सामसुम पार्न र अरू अपराधीहरूलाई जोगाउन सरकार जे गर्दैछ मेरो विचारमा त्यो खतरनाक छ। काङ्ग्रेस एमालेका साथीहरूलाई यही रोस्टमबाट मेरो अनुरोध छ, नक्कली शरणार्थी काण्ड तपाईँहरूले एकअर्कालाई जोगाउन र उन्मुक्ति दिन मिल्ने सामान्य अपराध बिल्कुल होइन। यसले अन्तर्राष्ट्रिय जगतमै नेपालको कानुनी, नैतिक, राजनैतिक र सामाजिक प्रतिष्ठा नै धुलोपिठो पारेको छ। यस्तो निर्लज्ज र निकृष्ट घटनाको अनुसन्धान गरिरहेका क्षमतावान र साहसी प्रहरी अधिकृतहरूलाई पुरस्कार होइन उल्टो सरुवा र छानबिन गरेर बाँकी विश्वलाई तपाईँहरू के सन्देश दिँदै हुनुहुन्छ? अन्तर्राष्ट्रिय समुदायको यति प्रत्यक्ष चासो र निगरानी रहेको विषयमा यो तहको क्रियाकलापले कहाँ पुग्छ देशको प्रतिष्ठा? सभामुख महोदय, संसदीय परम्परामा संसारभरि नै लेखा समितिको सभापति प्रतिपक्षले पाउने गरेको छ। मलाई लाग्छ यो कुरा पुराना संसदीय दल र नेताहरूलाई राम्रोसँग थाहा छ। यो एक किसिमको लोकतान्त्रिक सन्तुलन र नियन्त्रणको माध्यम पनि हो। अहिले यस संसदमा प्रतिपक्षले लेखा समितिको सभापति पाउनु पर्ने हो, तर त्यो नदिन अनेक तर्क गर्न थालिएको छ। प्रतिनिधि सभाको लेखा समिति पाउन राष्ट्रिय सभाको अध्यक्ष छोड्नुपर्छ भन्ने, प्रतिनिधि सभाको उपसभामुख छोड्नुपर्छ भन्ने, यस्ता तर्कहरू गरिँदैछन्। किन भनिँदैछ यस्तो? किनकि यो सरकारले माफियाको यति धेरै सेवा गर्नु छ कि त्यसका लागि सिङ्गो दुई तिहाईको सरकार समेत पर्याप्त भएको छैन। दुई तिहाईबाट पनि उहाँहरू ढुक्क हुनुहुन्न, सबै समिति पनि चाहिन्छ। यसबीचमा लेखा समितिमा देखिएका दृश्यले त्यही भन्छन्। तर म काङ्ग्रेस र एमालेका साथीहरूलाई भन्न चाहन्छु, हाम्रो भूमिका खोसेर तपाईँहरू हामीलाई जनताको आवाज उठाउनबाट रोक्न सक्नुहुन्न। मेरो च्यालेन्ज भयो तपाईँहरूलाई, लेखा समिति मात्रै किन चाहिन्छ भने प्रमुख प्रतिपक्षी दलको नेताको हैसियत पनि तपाईँहरूले राखे पनि हुन्छ। हाजी, हामीले हिजो केवल एउटा जिम्मेवार नागरिकका रूपमा तपाईँहरूको शासनको प्रतिरोध गरेका हौँ, आज पनि हामी त्यो हिम्मत र हौसला राख्छौँ भन्ने कुरा म प्रश्न राख्न चाहन्छु। लेखा समिति लगायत सत्तापक्षका साथीहरूको डर मैले बुझेको छु। प्रतिपक्ष संसदमा सङ्ख्या सानो छ, तर यो इमानमा, प्रतिरोधमा, जनताको तर्फबाट खबरदारीमा कति सक्षम छ पछिल्ला 40 दिनले देखाइसकेका छन्। यी 40 दिनमा सरकार, स्वार्थ समूह, अन्य सामान्य जनतालाई पनि प्रष्ट भएको छ यो प्रतिपक्ष भ्रष्टाचारमा हिस्सा लिने प्रतिपक्ष होइन, यो प्रतिपक्ष माफिया र स्वार्थ समूहहरूको मूल्य तोक्न सक्ने प्रतिपक्ष पनि होइन। यो शानदार भूमिकाका लागि प्रतिपक्षका साथीहरूलाई जनताका तर्फबाट मेरो अभिवादन छ। हामीले प्रमाणित गर्यौँ सत्यले शक्ति देखाउन सङ्ख्या हुनु पर्दैन, सत्यले शक्ति देखाउन सङ्ख्या हुनु पर्दैन। सरकार यति छिटो यो तहमा
एक्सपोज हुनु प्रतिपक्षका हिसाबले त राम्रै हो भन्न नसकिने पनि होइन तर म आज खुशी चाहिँ छैन ठूलो चिन्ताको साथ यो रोस्टममा उभिएको छु केही दिनमै सरकार स्वार्थ समूहहरूका पक्षमा जसरी खुला रूपमा उभियो त्यसले जनतामा निराशा र आक्रोशको आगो ज्यामितीय रूपमा बढ्दैछ त्यसका झिल्का जताततै देखिँदैछन् त्यो आगो कतै लोकतन्त्रकै विरुद्ध प्रयोग होला कि भन्ने हाम्रो चिन्ता छ सरकारका प्राथमिकता हेर्दा यसले गर्न नपर्ने सबै गर्ने तर गर्न पर्ने केही नगर्ने जस्तो देखिन थालेको छ म छक्क पर्छु यस्तो समस्या यस्तो के समस्या छ प्रधानमन्त्रीजीलाई जहाँ अलिकति सेतो छ जहाँ अलिकति सफा छ आशा छ जहाँ केही सम्भावना छ त्यही प्रधानमन्त्रीजीलाई समस्या छ जहाँ व्यथिति छ विकृति छ त्यहाँ प्रधानमन्त्रीलाई समस्या छैन त्यसमा त्यति धेरै मतलब पनि छैन अहिले नेपालमा अस्तित्वमा रहेका 44 सार्वजनिक संस्थानहरूमध्ये अधिकांश संस्थानहरू समस्याग्रस्त छन् भन्ने कुरा हामी सबैलाई थाहा छ वायु सेवा निगम तङ्ग्रिँदै थियो अहिले फेरि थला परेको छ आयल निगमलाई हामीले नाफामा लगेका थियौँ अहिले फेरि समस्या देखिँदैछ रेलवे कम्पनीदेखि कपास विकास कम्पनीसम्म उदयपुर सिमेन्टदेखि कृषि सामग्री कम्पनीसम्म राज्यको सही निर्णय र हस्तक्षेप पर्खेर बसेका छन् त्यहाँ सरकारको चासो छैन त्यहाँका पदाधिकारी त्यहाँका समिति त्यहाँका निर्णय त्यहाँका व्यथितिमा सरकारको चिन्ता देखिँदैन चिन्ता के को छ विद्युत प्राधिकरणको चिन्ता किन छ त्यसले व्यापारीहरूसँग बकेउता उठाउन खोजिरहेको छ यही हो जनउत्तरदायी शासन यही हो विधिको शासन के यही हो विवेकको शासन के यो स्वीकार्य छ विद्युत अब यो देशको सबभन्दा ठुलो आशा भएको छ 10,000 मेगावाट विद्युत निर्यात र समग्र व्यापार घाटाको सन्तुलन अब धेरै टाढाको विषय छैन तर सम्झौँ त लोड सेडिङका भयावह दिनहरू परीक्षा दिने विद्यार्थीसँग उज्यालो थिएन पानी आउने बेला छतमा तान्न बिजुली हुन्नथ्यो बिजुली हुँदा पानी हुन्नथ्यो यो देशमा हरेक भित्तामा भएको सबभन्दा जरुरी र महत्त्वपूर्ण चिज लोड सेडिङको तालिका थियो अहिले लोड सेडिङको बेला निर्बाध बिजुली उपयोग गरेका उद्योगीहरूको बिजुलीको महसुलमा सरकारको सिधै माफियागिरीको पक्षमा उभिएको छ तर यो बिजुली कुनै नेताले घरबाट ल्याएर दिएको होइन एउटा सुत्केरीले बच्चा नसेकेर दिएको बिजुली हो त्यो एउटा गृहिणीले पानी नतानेर दिएको बिजुली हो एउटा विद्यार्थीले टुकी र मैनबत्तीमा पढेर दिएको बिजुली हो तर हामीले के देख्यौँ र के देख्दैछौँ त्यो पैसा तिर्नुपर्छ भनेर बोर्ड बैठकबाट नोट अफ डिसेन्ट लेख्ने विद्युत प्राधिकरणका सञ्चालक समितिका सदस्यहरूलाई स्पष्टीकरण सोध्ने र हटाउने काम गरियो यो कतिसम्मको दुस्साहस हो यद्यपि अहिले सम्मानित सर्वोच्च अदालतले उहाँहरूलाई पुनर्बहालीको अन्तरिम आदेश जारी गरेको छ यो समग्र प्रकरणमा स्पष्टीकरण नै सोध्ने हो भने विद्युत प्राधिकरणमा फरक मात राख्ने हक्की र देशभक्त सञ्चालक सदस्यहरूलाई होइन मेरो विचारमा प्रधानमन्त्रीजीलाई नै स्पष्टीकरण सोध्न जरुरी छ यो रोस्टमबाट म सम्मान्य प्रधानमन्त्रीजीलाई स्पष्टीकरण राख्न चाहन्छु सोध्न चाहन्छु प्राधिकरणको रक्षा तपाईँको जिम्मेवारी हो कि होइन माफियाहरूका पक्षमा उभिएर रोस्टमबाटै प्राधिकरणको नेतृत्वलाई लाञ्छना गर्दा अनि राजस्व उठाउनुपर्छ भन्ने सञ्चालक समितिका सदस्यलाई हटाउने निर्णय गर्दा सङ्कोच लाग्नु पर्दैन थियो स्वार्थ समूहहरूसँगको यो तहको कमिटमेन्ट छ तपाईँहरूको यही हो द्वितीयको सरकारको नियत र नियति कतैबाट पनि स्वार्थ समूहको हित पुरा गर्न नसकेपछि प्रधानमन्त्री अब फेसबुकबाट प्रकट हुनुभएको छ र फेसबुकमा भन्नुभएको छ 6 अरब 8 अरब मात्रै किन 22 अरब नै किन नउठाउने भन्नुभएको छ म यो सम्मानित संसदमा हाइलाइट गरेर नोट गरियोस् भन्ने चाहन्छु 22 अरब प्रधानमन्त्रीको नियत सही छ भने फेसबुकमा होइन
अब क्याबिनेट में आओस् र पास होस् 22 अरब को प्रस्ताव प्रमुख प्रतिपक्ष दल को यही रोस्टम बाट समर्थन रहने विश्वास म तपाईलाई दिलाउन चाहन्छु। यदि अब को कैबिनेट में 22 अरब को प्रस्ताव आएन भने देशले अझ राम्ररी बुझ्ने छ प्रधानमंत्री जी को नियत। प्रधानमंत्री ने 9 वर्षसम्म किन 21 अरब 88 करोड़ महसूल उठाइएन भनेर पनि फेसबुक बाटै सोध्नु भएको छ। नियत सही भएको भए प्रधानमंत्री जी ले कैबिनेट बाट सोध्नु पर्ने हो यो प्रश्न, फेसबुक बाट होइन। खासमा भन्ने हो भने यो प्रश्न सोध्ने होइन, यो प्रश्न को जवाब दिनुपर्छ प्रधानमंत्री जी ले। प्राधिकरणलाई आफ्नो काम आफै गर्न नदिएर यो विवाद निम्त्याएको कसले हो? प्राधिकरणलाई आफ्नो काम आफै गर्न नदिएर यो समस्या कसले निम्त्यायो? सभामुख महोदय, म बडो प्रश्नसँग भन्न चाहन्छु, यो समस्याको उठान वर्तमान प्रधानमंत्री ओली जी ले नै गर्नु भएको हो। 31 वैशाख 2075 में ट्रंक लाइन र डेडिकेटेड लाइन को विषय में प्राधिकरण ने बनाएको अध्ययन समिति ने 61 वटा औद्योगिक घराना ने डेडिकेटेड ट्रंक लाइन बाट विद्युत ली महसूल नतिरेको प्रतिवेदन दिए पछि बिल काट्न सुरु भएको थियो। पैसा उठाउन केही उद्योग को लाइन काटियो पनि, तर त्यो लाइन जोड्न ठाडो निर्देशन दिने को त्यति बेलै प्रधानमंत्री केपी ओलीजी। पछि 3-3 जना मंत्री र सचिव सहित को समिति बनाएर अर्को निर्देशन नभएसम्म लाइन तत्काल जोड्न र थप लाइन नकाट्न आदेश दिने को त्यो पनि प्रधानमंत्री केपी ओलीजी नै। त्यही समितिले बीच को अवधि को मात्र महसूल लिने त्यति बेलै, त्यही समितिले प्रधानमंत्री ओलीजी नै हुँदा त्यति बेला बीच को अवधि को मात्र महसूल उठाउन गरेका सिफारिश कार्यान्वयन गर्न मंत्री परिषदबाट निर्णय गर्ने को त्यो पनि सम्माननीय प्रधानमंत्री केपी ओली जी नै। अनि अहिले पहिला पैसा कसले घटायो भनेर फेसबुकबाट सोध्ने को त्यो पनि केपी ओली जी नै। बडो विचित्र छैन त यो परिघटना? पैसा उठाउन त परको कुरा, लाइन काटेको भनेर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने नियतका साथ मन्त्री परिषदबाट साथ दिने स्पष्टीकरण सोध्ने को त्यो पनि प्रधानमन्त्री केपी ओलीजी नै। अहिले पानीमाथिको ओभान हुनु मिल्दैन प्रधानमन्त्रीजी। प्राधिकरणले अहिलेसम्म 21 अरब 88 करोडकै बिल काटेको छ। प्राधिकरणलाई दोष दिने कहीँ पनि ठाउँ छैन। उसले 21 अरब 88 करोडको बिल काटेको छ, घटाउने कहीँ पनि भनेको छैन। अबको क्याबिनेटबाट यो असुल गर्ने निर्णय गर्नुस्, आफै बोक्सी आफै झाँक्री बन्ने काम बन्द गरियोस् भनेर म भन्न चाहन्छु। सभामुख महोदय, लोड सेडिङ समाप्तिको अन्तिम गृह कार्यमा सहभागी प्रधानमन्त्री र विद्युत विकास मा प्रतिबद्धताका कारण म विद्युत प्राधिकरणको उतार चढाव बारे अलि बढी जानकार छु र म यो सम्मानित सदनलाई जस्ताको तस्तै राख्नुपर्छ भन्ने आफ्नो जिम्मेवारी पनि ठान्दछु। अहिलेको नेतृत्व चयन र दीर्घकालीन नीति निर्माणका भूमिकामा भएका कारण यसमा मेरो अलि बढी स्वामित्व बोध पनि छ। समाप्तिमा डिलमा पुगेको प्राधिकरण आज देशकै सुन्दर भविष्य रच्न सक्ने ठाउँमा पुगेको छ। यो राष्ट्रिय गर्वले केही साथीहरूमा कुण्ठा जन्माएको छ। म यो सम्मानित संसदलाई सोध्न चाहन्छु, के यति सस्तो र तल जानुपर्छ र राजनीति? कसैको रिसले फेरि पुरानै ठाउँमा लैजाने हो प्राधिकरणलाई? हजारौँ सर्वसाधारणले सुन्ने धैर्य गरिदिनु होला प्लिज। तपाईँहरूले नै बोल्न पाउनुहुन्छ, म प्रतिपक्ष दलको नेताको हैसियतले राख्दैछु, सुन्ने धैर्य त गर्नुहोला। हजारौँ सर्वसाधारणले 2-4 थान बल्ब बाले बापत पैसा तिर्न नसकेर लाइन काटिन्छ। करिब 16% विद्युत उपभोक्ता परिवार गरिबीको रेखामुनि छ। मैले त्यो शब्द प्रतीकात्मक रूपमा प्रयोग गरेको हुँ, आपत्ति भयो भने मलाई केही समस्या छैन, हटाउँदा पनि हुन्छ। समयमा महसुल नतिरे उनीहरूलाई 5-25% जरिवाना गर्दै 60 दिनमा लाइन काटिन्छ।
वर्षेनी लाखौं उपभोक्ता र साना उद्योगहरूको यसरी लाइन काटिन्छ। देशको प्रधानमन्त्री तिनका पक्षमा बोल्नु पर्दैन, देशको प्रधानमन्त्रीले तिनको दायित्व लिन पर्दैन, प्रधानमन्त्रीले हाक्का हाकी माफियाहरूको पक्ष पोषण गर्दा सरकार मात्र होइन यो सम्मानित संसदको रोस्टम पनि लज्जित भएको महसुस हुन्छ मलाई। म आफैले यो सरकार स्वार्थ समूहहरूले बनाएको भनेको थिएँ, तर यो तहको पक्षधरताले हामी सबै स्तब्ध भएका छौँ। अहिले हाम्रो समग्र शिक्षा प्रणाली प्रश्नै प्रश्नले घेरिएको छ। ठुलो आर्थिक शैक्षिक सामाजिक असन्तुलन आउने गरी विदेशमा उच्च शिक्षा पढ्न जाने विद्यार्थीहरूको संख्या हरेक वर्ष बढ्दै गएको छ। राजनीतिक भागभण्डाबाट थिलो थिलो भएको उच्च शिक्षामा सुधार ल्याउन प्रधानमन्त्रीको रूपमा मैले पदाधिकारीको नियुक्तिमा मेरिटोक्रेसी सुरु गरेँ। त्रिभुवन विश्वविद्यालयमा त्यसका प्रारम्भिक परिणामहरू आउँदै पनि थिए। शैक्षिक क्यालेन्डर कार्यान्वयन हुँदै थियो। केही हप्ता अघि उत्साहजनक उदाहरण दिन्छु म। मानविकी तथा सामाजिक संकाय अन्तर्गतको एउटा विषयको परीक्षाफल परीक्षा सकिएको 4 दिनमै प्रकाशन भयो। अब विश्वविद्यालयले सबै परीक्षाको नतिजा बढीमा 100 दिनभित्रै सार्वजनिक गर्ने तयारीमा छ। गत वर्षका बाँकी परीक्षाको नतिजा त 1 साताभित्रै प्रकाशन गर्ने तयारी छ। तर त्यही विश्वविद्यालयको नीति तथा कार्यक्रमबाटै प्रधानमन्त्रीजीले हस्तक्षेप सुरु गर्नुभयो। मेरिटोक्रेसी मिचिँदै जाँदा अब त विश्वविद्यालय पदाधिकारीको सुरक्षाका लागि शिक्षा मन्त्रीले गृहमन्त्रीलाई सामाजिक सञ्जालबाट आह्वान गर्ने विडम्बनापूर्ण अवस्थासम्म आएको देखियो। केही यही हो सरकारको समन्वय। जहाँ बेहाल छ त्यहाँ कुनै चासो नहुने, जहाँ सुधार छ नाफामा गएका छन् त्यहाँ समस्या खड्दा गर्दै जाने, यो कस्तो द्वितीयको शासन हो? सभामुख महोदय, सरकारमा समावेशिता भएन भनेर म आलोचना गर्दिन, किनभने समावेशिता सरकारमा बसेकाहरूको सिद्धान्त नै होइन। त्यो त उहाँहरूले हिजो क्रान्ति र आन्दोलनको रापमा बेमनले गरेको सम्झौता हो, एजेन्डा र प्रतिबद्धता होइन। त्यो कुरा मलाई राम्रो जानकारी छ। तर सङ्घदेखि प्रदेशसम्म जे जस्ता पात्रहरूलाई तपाईँहरूले मन्त्री बनाउनु भएको छ त्यसले जनतामा वितृष्णा मात्रै बढाएको छ। तपाईँहरूले सरुवा बढुवा र नियुक्तिहरूमा पनि नियम र वरियता मिच्न थाल्नु भएको छ र तिथि भत्काउन सुरु गर्नुभएको छ। हामीले तीव्रतर आर्थिक विकास र सामाजिक न्यायका लागि कतिपय महत्त्वाकांक्षी योजनाहरू बजेट मार्फत प्रस्ताव गऱ्यौँ। सुनिँदैछ हामीले जस पाउला कि भनेर तपाईँहरू ती योजना हटाउने तयारी गर्दै हुनुहुन्छ। आफू पनि गठबन्धनमै हुनुहुन्थ्यो, आफ्नो पनि समर्थनमा बजेट पास भएको भन्ने विवेक नदेखाई देशकै आर्थिक कायापलट गर्ने त्रिभुज परियोजनाबारे संसदमै प्रधानमन्त्रीजीले अनिश्चयता प्रकट गर्नुभयो। त्यसै गरी दलित मधेसी कर्णाली गरिब किसान मजदुरका कार्यक्रममा पनि कैँची चलाउन लागेको देखिएको छ। लाखौँ स्व उद्यम 7 वटै प्रदेशमा सुविधा सम्पन्न वृद्धाश्रम स्थापनासहित हाम्रा बा आमा हाम्रो जिम्मेवारी कार्यक्रम दलित विकास प्राधिकरणदेखि कर्णाली समृद्धि अनि स्वदेश फर्किएर उद्यम गर्न चाहने लाखौँ रिटर्नीहरूको लागि प्रस्तावित कार्यक्रमसँगै कृषि पर्यटन शिक्षा र स्वास्थ्यका कार्यक्रमहरूलाई पनि सरकारले के गर्छ हामी निरन्तर अनुगमन गरिरहेका छौँ र हामी निरन्तर खबरदारी गरि नै रहनेछौँ। नेपाली कङ्ग्रेस र नेपाली नेकपा एमालेका साथीहरूले अझै पनि संविधान संशोधनको पत्ता फ्याँक्न छोड्नु भएको छैन। तपाईँहरूलाई अनुरोध छ राम्ररी गृह कार्य नगरी यो विषयमा हल्का र जथाभावी नबोल्नु होला। यस विषयमा पहिला आफ्नै पार्टीमा राम्रो विचार विमर्श गर्नुहोला मेरो सुझाव छ। जब मैले यस सम्मानित संसदमा 48 सालदेखि 63 सालसम्म तपाईँहरूको शासनमा समावेशिता सम्झाएँ, तपाईँहरूकै पार्टीका सांसदहरूले मसँग भावना र अनुग्रह साटे। आज अनुशासनको डन्डाले त्यो बोलिन्न होला, तर भोलि सबै बोल्छन्। जहाँसम्म हाम्रो कुरा छ, माओवादी केन्द्र र अध्यक्ष र प्रमुख प्रतिपक्षी दलको नेताको रूपमा तपाईँहरूलाई वचन छ मेरो,
माओवादी संविधान संशोधनबाट बिल्कुल भाग्ने छैन। यो सम्मानित संसदमा संविधानका एक एक बुँदा, एक एक धारा, एक एक दफामा छलफल गर्न माओवादी केन्द्र तयार छ। तर उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायले लामो सङ्घर्ष र ठुलो बलिदानपछि प्राप्त गरेका समावेशी र समानुपातिक अधिकार खोज्ने कतैबाट दुस्साहस भयो भने हामी त्यसको डटेर प्रतिवाद गर्छौँ। कुनै हालतमा त्यसो हुन दिइने छैन। सम्माननीय सभामुख महोदय, अब म अलिकति निजी प्रसङ्गमा जाने अनुमति चाहन्छु। साथीहरूलाई लागेको होला सरकार छोड्न पर्दा नेकपा माओवादी केन्द्र पक्कै घाइते होला। म भन्छु छैन, बरु हामीले ठुलो मानसिक र वैचारिक उन्मुक्ति महसुस गरेका छौँ। पछिल्ला केही वर्षदेखि यो देशमा माओवादी र प्रचण्ड नै अस्थिरताको कारक हो भन्ने भाष्य बनाउन धेरै मेहनत भयो। मलाई त्यो मेहनत गरिरहेकाहरूलाई सोध्नु थियो, जेलाई अस्थिरता भनिएको हो कि प्रचण्ड एक्लैले ल्याउन सक्ने अस्थिरता हो त्यो? जम्मा 32 सिट भएको पार्टीले एक्लै ल्याएर ल्याइन्छ अस्थिरता? प्रचण्डले एक्लै फेरेर फेरिन्छन् सरकारहरू? त्यसमा ठुला दलहरूको भूमिका के हो? म प्रधानमन्त्री थिएँ त्यसकारण यो प्रश्न सोध्न मलाई त्यति बेला नैतिक रूपले धेरै अप्ठ्यारो थियो। तर आज कङ्ग्रेस र एमालेका साथीहरूलाई यो प्रश्न सोध्न सक्ने बनाइदिनु भयो तपाईँहरूले, त्यसका लागि धन्यवाद छ। अस्ति काङ्ग्रेस एमालेका नेताले संसदमा भनेको सुने, माओवादीले पालै पालो काङ्ग्रेस र एमालेलाई प्रयोग गर्यो, धोका दियो। साथी हो, काङ्ग्रेस र एमाले पटक पटक माओवादीलाई प्रयोग गरेर धोका दिएको हिसाब गर्नुभएको छ? माओवादीले पटक पटक काङ्ग्रेस र एमालेलाई सरकारको नेतृत्वमा पुर्याएको हिसाब खै? माओवादीको साथ पाएर राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख हासिल गरेको हिसाब खै? कसको सहयोगमा अघिल्लो पटक झन्डै 2/3 प्रधानमन्त्री हुनुभएको थियो केपी ओलीजी? कसले बनाएको उहाँलाई पहिलो पटक प्रधानमन्त्री? त्यसको हिसाब चाहिँदैन? साथीहरू, आज सिटका कुरा गर्नुहुन्छ, तर हिजो प्रत्यक्षमा जम्मा 23 र समग्रमा 63 सिट भएको नेपाली कङ्ग्रेसले यही प्रचण्ड र माओवादीकै बलमा प्रधानमन्त्री भएको होइन? धोकाको आरोप लगाउने साथीहरू सुन्नुहोस्, इतिहासका विद्यार्थीहरू पनि सुन्नुहोस्, यो देशको इतिहासमा सत्ताको वितरणको राजनीतिक सम्झौता केवल एकपटक मात्र पालना भएको छ, केवल एकपटक, र केवल एक व्यक्तिले मात्र पालना गरेको छ। म यो सम्मानित रोस्टमबाट गौरव साथ भन्न सक्छु, त्यो व्यक्ति पुष्पकमल दाहाल प्रचण्ड नै हो। मेरो चुनौती छ, यो संसदमा अरू कोही कुनै नेता एकजना पनि हुनुहुन्छ मलाई सम्झाइदिन पर्यो। काङ्ग्रेस एमालेका साथीहरूलाई म यही रोस्टमबाट सम्बोधन गर्दछु, प्रचण्ड अब म यही रोस्टमबाट तपाईँहरूलाई विशेष रूपले सम्बोधन गर्न चाहन्छु, प्रचण्ड अब सत्ताको खेलमा लाग्ने छैन। तपाईँहरू कहाँ सत्ताको हिस्सेदारी माग्न आउने छैन। माओवादी भनेको पार्टीभन्दा पनि आन्दोलन हो, सीमान्त, वर्ग, जाति, क्षेत्र, लिङ्गको आन्दोलन। म यही संसदबाटै स्वीकार गर्छु यस बिचमा हाम्रा केही कमजोरी भए, जनतासँग संवादका कमजोरी भए, व्यवहारका कमजोरी भए, वर्गीय पक्षधारतामा कमजोरी भए, त्यही कमजोरीमा खेलेर अब तपाईँहरू सीमान्त वर्गका प्राप्त अधिकार खोज्न चलमलाउन थाल्नु भएको छ। माओवादी कमजोर भयो कि भनेर विभिन्न खालका चलखेल गर्दै हुनुहुन्छ। समापन भइसकेको राजनीतिक क्रान्तिको दस्तावेज फेरि उल्ट्याउने प्रयास गर्दै हुनुहुन्छ। माओवादीको ध्यान अब सत्तामा छैन, तपाईँहरूको चलखेलको प्रतिरोध गर्ने कुरामा केन्द्रित छ भनेर पनि म यस सम्मानित सदनमा प्रष्ट भन्न चाहन्छु। हाम्रो ध्यान आन्दोलनको पुनर्गठनमा छ, त्यही पुनर्गठनका बलमा हामी भोलि माओवादी एक्लैले सरकारको नेतृत्व गर्ने तहमा पार्टी बनाउँछौँ, यो प्रतिबद्धता पनि म यस सम्मानित सदनमा राख्न चाहन्छु।
पहिला पनि बनाएकै हुँ अब पनि बनाउँछु त्यति बेलासम्म कृपया तपाईहरु दुईटा पार्टी मिलिराख्नु होला त्यति बेलासम्म फेरि बिचैमा झगडा गरेर लौ न प्रचण्ड जी भन्दै फकाउन र फुर्क्याउन चाहिँ नआइदिनु होला सभामुख महोदय यो सम्मानित संसदमा मैले पटक पटक भनिरहेको छु आम जनतामा ठूलो निराशा र मोहभङ्ग छ ठूलो असन्तोष छ यो संसद सहित हामी सबै दल जनताको ठूलो निगरानीमा छौं नेपाली कांग्रेस र नेपाली एमालेका साथीहरूलाई मेरो अनुरोध छ जनता अहिलेको राजनीतिक शैलीसँग राजनीतिक चरित्रसँग र व्यवहारसँग रिसाएको छ प्राविधिक रूपमा तपाईहरू ठूलो हुनु होला तर जनतासँगको तपाईहरूको सम्बन्ध एकदम कमजोर भइसकेको छ जनतामा ठूलो असन्तोष र आक्रोश छ लोकतन्त्रको सर्भिसिङ बिना अब जनतालाई आश्वस्त गर्न सकिने स्थिति छैन यही भएर हामीले सुशासनको एउटा अभियान सुरु गरेका थियौँ त्यसलाई तपाईहरूले भत्काइरहनु भएको छ दुई ठूला पार्टी मिलेर व्यतिथि थपिँदै जाँदा कतै यो व्यवस्था नै सङ्कटमा पर्ने हो कि भन्ने हाम्रो चिन्ता छ सत्तासीन साथीहरूसँग मेरो अनुरोध छ सङ्ख्याको भ्रममा बिल्कुल नपरौँ सत्यसँग साक्षात्कार गरौँ धेरै टाढाका अघिका र इतिहासका कुरा पढ्न र सम्झिन पनि पर्दैन छेवैका श्रीलङ्का र बङ्गलादेशका घटना मात्रै हेरे पनि पुग्छ श्रीलङ्कामा राजा पक्षेजी सङ्ख्याको सङ्कटले बाहिरिनु भएको हो र बङ्गलादेशको पार्लियामेन्ट र त आवामी लिग र त्यही गठबन्धनको एकलौटी प्रतिनिधित्वको वान पार्टी पार्लियामेन्ट भनिन्थ्यो त्यो थियो अस्ति जनवरीको निर्वाचनको परिणाम हाम्रो भन्दा 13 महिना कान्छो पार्लियामेन्ट तपाईँहरू जोडतोडको दुई तिहाईको घमण्डमा हुनुहुन्छ भने यो घमण्डबाट बिउजिनुहोस् जनताको विवेकको अवमूल्यन नगर्नुहोस् सभामुख महोदय यो संसद विश्वस्त होस् हामी न निरपेक्ष प्रतिपक्ष बन्नेछौँ न त निरीह प्रतिपक्ष हामी रचनात्मक र सृजनात्मक प्रतिपक्ष बन्नेछौँ यो सम्मानित संसदमा जनताको आवाज हामी घन्काइ नै रहनेछौँ आफै बस्न नपाएपछि कुर्सी नै भाँच्ने प्रणाली नै भत्काउने शैली र चरित्र हाम्रो होइन देशको हितमा राम्रो गर्नुहोस् हामी साथ दिन्छौँ संविधान निर्माणका बेला म प्रमुख प्रतिबलकै दलकै नेता थिएँ तर त्यो अवस्थामा मैले सत्ता पक्ष बिचमै संयोजनकारी भूमिका निर्वाह गरेँ मलाई गर्व छ त्यो भूमिका इतिहास र संसदमा लिपिबद्ध छ शान्ति प्रक्रियाको तार्किक निरूपणमा सरकारको सकारात्मक भूमिकालाई मैले रोस्टमबाटै खुला प्रशंसा र समर्थन गरिसकेको छु विश्वविद्यालयहरूमा सकारात्मक परिवर्तनका लागि अग्रसरता लिउँ हामी साथ दिन्छौँ उद्यमशीलताका लागि आवश्यक नीतिगत र व्यवहारिक सुधारमा अग्रसरता लिउँ हामी साथ दिन्छौँ आज म केवल खबरदारी गर्न मात्रै उपस्थित भएको हुँ सरकारलाई मेरो विनम्र आग्रह छ यो खबरदारीलाई कर्मकाण्ड नसम्झिनु होला यही खबरदारी हामी भोलि सडकमा लिएर जानेछौँ सरकारका प्राथमिकताहरू विवेक होइन अहङ्कार इगो र स्वार्थ समूहको प्रभावले तय भइरहेका छन् जनतासँग क्षमायाचनासहित सच्याउनुहोस् विद्युत प्राधिकरणमा जे गर्न खोज्नुभयो र खोज्दै हुनुहुन्छ रोक्नुहोस् भुटानी शरणार्थी काण्डलाई जता पुर्याउन इमान्दार प्रहरीलाई जसरी दण्डित गर्न खोज्दै हुनुहुन्छ त्यो नगर्नुहोस् विश्वविद्यालयमा मेरिटोक्रेसी मिच्दै हुनुहुन्छ रोक्नुहोस् गिरिबन्धु लगायतका नीतिगत भ्रष्टाचारहरूमा रफू भर्दै हुनुहुन्छ सुध्रिनुहोस् हिजो आफै प्रधानमन्त्री हुँदा बनाएका वैदेशिक श्रमका मापदण्ड मानव तस्करका लागि उल्ट्याउँदै हुनुहुन्छ त्यता नलाग्नुहोस् अझै पनि सुध्रिने र सच्चिने प्रयास गर्नुहोस् मेरो हार्दिक आग्रह छ बिचौलियाहरूलाई यो देशका बिचौलियाहरूलाई म यही रोस्टमबाट एउटा सन्देश भन्न चाहन्छु तपाईँहरूले रचना गरेको सरकार तपाईँहरूको धेरै सेवा गर्न चाहन्छ तर त्यसको त्यो सामर्थ्य छैन सामर्थ्य यसकारण छैन कि खबरदारी गर्न हामी प्रतिपक्षमा छौँ सामर्थ्य यसकारण पनि छैन कि सरकार र माफिया दुवै एक्सपोज भइसक्नु भएको छ तपाईँहरू सामर्थ्य यसकारण पनि छैन कि तपाईँहरूको हतियार भुत्ते भइसकेको छ
आफूले सक्ने मिडिया चलाएन कि संसदका समिति चलाएन कि डेडिकेटेड ट्रंक लाइनमाथि बोल्न थालेपछि सम्मानित संसदमै सांसदको माइक काटिएन कि सरकार र अझ सरकारको शिर नै चलाएन कि यही रोस्टमबाट देखिने गरी सबै चलायो तर जनताको शक्ति पनि हेरिराख्नु होला बिजुलीको 8 अरब बक्यौता समस्या भएर रोस्टममा उभिएका प्रधानमन्त्रीजी अब फेसबुकबाट भए पनि 22 अरब भन्न थाल्नु भएको छ विद्युत प्राधिकरणको यही टेस्ट केसले भन्नेछ अब माफिया भन्दा जनता बलियो भइसकेका छन् त्यसैले साथीहरू अब यति ओम्नी गिरी बन्दुका पुराना सुमधुर सम्झनाबाट बिउजिए हुन्छ प्रतिपक्ष प्रतिबद्ध छ र जनता जागृत भइसकेको छ अब सच्चिनु र सुध्रिनुमा नै सबैको भलाइ छ म यो खबरदारी वक्तव्य मार्फत नेपाली कङ्ग्रेस र एमालेका सबै साथीहरूलाई अझ मुख्यतः प्रधानमन्त्रीजीलाई यी विषयलाई खबरदारीका रूपमा मात्रै ग्रहण गर्न र कर्मकाण्ड हुन् यी भने जस्तो गरी नलिइदिन म आग्रह गर्न चाहन्छु मैले जे देखेको छु मैले चिन्ता व्यक्त गरेँ पनि यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक प्रणालीका लागि हजारौँको बलिदान भएको छ लाखौँको त्याग तपस्या छ यसमाथि खेलबाड नहोस् हामी चाहन्छौँ यसको रक्षाको लागि जसरी हिजो हामीले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन एक खालको समझदारी बनाएका छौँ त्यसै गरी संविधानको रक्षा उत्पीडित वर्ग जाति क्षेत्रको अधिकारको सुदृढीकरणको निम्ति एकजुट भएर जाँदा नै हामी सबैको कल्याण छ यति भन्दै म बिदा भन्छु धन्यवाद अभिवादन